माया उमारा धेरै रिस नउठाऊ तिमला घुमारा भन्छ के अब कसरी घुमार दिने अब त्यो तपाईहरुले जान्नुस् छ 20 लाख को पहिला 2000 को मा पनि हिन्नु हेर्नुस् डाडे काडे गरेर एउटा कापी र एउटा कलम मा पनि गिरगार हिनेको हो यो ज्यान त्यही भएर 20 लाख भनेको त मेरा बाबै कस्तो होला भन्ने भा छ मलाई हे निना निर्माया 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 आज मरे भोलि दुई दिन के को पीर माया सुना निर्माया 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 आज मरे भोलि दुई दिन के को पीर माया सुना निर्माया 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 आज मरे भोलि दुई दिन के को पीर माया सुना निर्माया चापा कुटैमा पापिनीले छोडेर गए नि हेर्छु कुटैमा पापिनीले छोडेर गए नि हेर्छु कुटैमा भोभो किन नाचेको भन्दा यति भा थाहे पनि फेरि पेट फ्याट उड्छ के मेरो त्यही भएर देखिन्न भनेर यति भा थाहे पनि प्याट देखिन्छ त्यही भएर भोक भोकै नाचे त अलिक सेप भए राम्रो देखिन्छ भनेर हो मैले भात नखाइकन पिरातीले के बानी लायो दिना राता टोलाउने बनायो पिरातीले के बानी लायो दिना राता टोलाउने बनायो मेरो ठुलो भूमिका छ त्यसमा मेरो त्यहाँ ठुलो भूमिका के छ भने म कोरसमा छु कोरसमा पाउनु पनि त ठुलै त हो नि मन्छे पाहाएन त्यो कोरस गाउन नि अन्त कलाकार गायक होइन मोडेल श्याम राणाजी हुनुहुन्छ अनि उतातिर हाम्रो निर्माया निर्माया को गायक रबिन गुरुङ हुनुहुन्छ पक्कै पनि धेरैले कमले चिन्नु भएको छ तर पनि उहाँ चाहिँ अलिकति पर्दा पछाडिको हिरो होइन रबिन गुरुङ हुनुहुन्छ दुवैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण धन्यवाद छ र विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश तथा विदेशबाट हामीलाई नियाल्दै हुनुहुन्छ हाम्रो लोक तथा दोहोरी गीत प्रेमीहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु फर्स्ट अफ अल त तपाईँलाई यहाँसम्म आउनुभयो मेरो नक्कले भाइ यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु लगायत जे जति छ अब भलाकुसारी अब अगाडि बढ्नेछ र यो भलाकुसारी हेरेर मात्रै छुट्टिनु होला हामीसँगै पक्कै पनि कतै पनि नजानु होला यही कामना गर्न चाहन्छु हाम्रा दर्शकहरूलाई हजुर ओके भर्खर मात्र एक्टर सुरु गरेँ मैले साला साँझको बेला तपाईँहरू दुवैजना सहकार्य भएको गीत रिलिज भएको छ रबिन गुरुङ च्यानलबाट आएको छ साँझको बेला दुवैजना गायक उहाँ चाहिँ गायकमा हुनुहुन्छ म चाहिँ मोडल भन्दा नि म डान्सको लागि मोडल गर्ने त्यस्तो जिउ त छैन तर पनि मोडलमा हुनुपर्ने गुणहरू हाइटहरू पढाइहरू त्यसको क्राइटेरिया हुन्छ नि जुन क्षेत्रको पनि त्यो त नहोला तर पनि एउटा डान्स गर्ने एउटा अलिकता इच्छा भएको कारणले चाहिँ उहाँले स्वर दिनुभएको छ अनि त्यसमा चाहिँ अभिनय चाहिँ अनि डान्स चाहिँ मैले आफ्नो गीतको बारेमा चाहिँ अब कस्तो भयो भने एकदमै राम्रो सर्जक मेरो प्यारो भाइ सुरज लामछानेको हो हजुर सङ्गीत चाहिँ अनि त्यसबाटै सुरु भयो अब गीत गराउन त भन्ने किसिमले गर्दै जाँदाखेरि शब्दमा चाहिँ त्यो साँझेको बेला ट्याक्क आयो अनि त्यसपछि हुन्छ त नि अब साँझेको बेलामा पनि त हो नि अब झ्याउरी बस्ने रोधी बस्ने भनेको भन्ने किसिमले साँझेको बेला टाइटल राखेका छौँ र त्यो गीतको बोलमा पनि साँझेको बेला गोर्खाको दरबार चारैतिर झलमला भन्ने गीत पनि छ त्यस्तो छ र गर्दै जाँदा ल त नि गरौँ भन्ने किसिमले उहाँले नेतृत्व गर्नुभयो र हामी त एकअर्काले चुज गरिसकेको व्यक्ति हौँ हामी अनि त्यही भएर उहाँले मलाई छुट्याउनुहुन्न मैले उहाँलाई छुट्याउँदिनँ त्यसो हो र अनि सुरज लामिछानेले रचना गर्नुभएको शब्द हो र हाम्रो डिबी के अरे के गुरुङ अरे एरेन्स
एरेन्ज जुजु गुरुङ ए जुजु गुरुङ दाइले एरेन्ज गर्नुभएको र भर्खरै युट्युब च्यानल रबिन गुरुङ मार्फत एक हप्ता मात्र भएको छ देख्न सक्नुहुन्छ कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ प्रतिक्रियाहरू राम्रै आइरहेछ अहिलेसम्म त होइन हजुर धेरै राम्रो हो अब मैले न्यू च्यानलबाट राखेको जिरो सब्सक्राइबबाट धेरै राम्रो आइरहेछ ओके योभन्दा पनि पहिलेको अब कतिपय दर्शकहरूलाई धेरै कमै थाहा छ निर्माया निर्माया आज यहाँ भोलि आज मरे भोलि दुई दिन केको पिरमा ओके यो गीतको गायक रबिन गुरुङ उहाँ नै हुनुहुन्छ होइन हजुर अलिकति मिडियामा कम देखिनु भएको छ र पछाडि यो गीत धेरैले एउटा होइन धेरैले मन पराउनु भएको टिकटकमा सामाजिक सञ्जालहरूमा धेरैले मन पराउनु तर गायक चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा अलिकति थाहा नभएको हुनसक्छ निर्मायाको गीत कुराकानी गर्दाखेरि निर्मायामा हजुर पनि जुट्नु भएको छ त्यसमा म पनि छु म मेरो ठुलो भूमिका छ त्यसमा मेरो त्यहाँ ठुलो भूमिका के छ भने म कोरसमा छु कोरसमा पाउनु पनि त ठुलै त हो नि मान्छेले पाएन त्यो कोरस गाउन नि अन्त कोरस पछि अहिले साँझको बेलामा चाहिँ डाइरेक्ट कोरसबाट माथि हाई लेभलमा ठिकै छ अब जे होस् निर्माया पनि हामीले यसरी गऱ्यौँ यस्तै सल्लाहले यो लकडाउन लगत्तै हामीले गरेका थियौँ र उहाँले नेतृत्व गर्नुभयो र मैले गर्छु भन्ने किसिमले हाम्रो निश्चल गुरुङ भाइले साथ दिनुभएको छ र यसै गरी शिव हमालको लय तथा शब्द सङ्गीत हो युट्युब च्यानल मार्फत तपाईँहरूले देख्न सक्नुहुनेछ त्यो पनि धेरैले मन पराइदिनु भएको छ अनि भिडियो पनि खतरा भएको छ है लगानी पनि खत्रै छ त्यसमा पनि अब दुईवटा आउँला जो यसरी दुईवटा हात जोड्दाकै बराबर छ लगानी पनि अनि अब त्यो निर्माया सुनौँ त्यसपछि साँझको बेला पनि सुनौँ कुन सुनौँ अगाडि साँझको बेला पहिला निर्माया निर्माया सुनौँ है त म कोरस हो म कोरस दिन्छु पछाडिबाट अलिकति साउन्ड अलिक लो क्वालिटी धन्यवाद बैगुनीलाई माफी छ गुण लाउनेलाई धन्यवाद बैगुनीलाई माफी छ संसार आफ्नो बनाउनलाई एक मुस्कान नै काफी छ हे सुन निर्माया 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 आज मरे भोलि दुई दिन के को पिरमाया सुन निर्माया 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 आज मरे भोलि दुई दिन के को पिरमाया सुन निर्माया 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 आज मरे भोलि दुई दिन के को पिरमाया सुन निर्माया ओके एकदमै रमाइलो नाच्ने टाइपको गीत धेरै चर्चित गीत निर्माया यसमा चाहिँ लेडिज भोकलमा लोक र आधुनिक प्याटर्नको भएको अरे त्यसमा चाहिँ को राख्ने भनेर सरसल्लाह गर्दाखेरि अन्जु पन्तलाई हो र डान्समा चाहिँ हाम्रो चक्रबम कविता नेपाली उहाँहरूले धेरै राम्रो गर्नुभएको छ र अब यसरी ग्रुप डान्समा रहनुहुने भाइ बहिनी पनि एकदमै मिहिनेत गरेर गर्नुभएको छ त्यो लोकेसन पनि एकदमै राम्रो हाम्रो के अरे चन्द्रगिरी हिल्समा गएर माथि टावरमै गएर माथि मन्दिर वरिपरि त्यो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले भएको छ अब सबैलाई केबुल कारमा लैयो ल्याइयो खाना खुवाइयो सबै सन्तुष्टि राम्रै हुनुहुन्छ त्यही भएर त सबैले टिकटकमा प्रयोग गरिरहनु भएको थियो र जे होस् त्यो लगत्तै अब त्यो मात्रले भएन फेरि गर्नु पऱ्यो भने फेरि अहिले चाहिँ साँझेको बेला भन्ने सालेजो गरेका हौँ सालेजो गर्दाखेरि अब लोकेसन कहाँ गर्ने त भन्ने किसिमले उहाँकै जन्मभूमि उहाँकै जन्म गाउँ जन्म आँगनमै गएर सुटिङ गरेका छौँ गोर्खा जिल्ला भच्चेको त्यो आजिरकोट गाउँपालिका वडा नम्बर 3 टुटुवानमा गएर हामीले त्यो छायाङ्कन गऱ्यौँ छायाङ्कन गर्न जाँदा पनि धेरै साथीहरूले सहयोग गर्नुभयो साथीहरूले भन्दा पनि गाउँले धेरै सहयोग गर्नुभएको छ जानी टोलीले पनि हाम्रो क्यामेराम्यान डाइरेक्सन यसै गरी हाम्रा मेकअप म्यान लगायतका ग्रुपमा डान्स गर्ने भाइ बहिनीहरूले पनि एकदमै मिहिनेत गरेर गर्नुभएको छ र टुटुवान गाउँका सम्पूर्ण आमा समूह युवा क्लब लगायतका सम्पूर्ण व्यक्तित्वहरूले हामीलाई एकदमै सहयोग गर्नुभयो उहाँहरूलाई मुरी मुरी धन्यवाद छ यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि उहाँलाई हृदयदेखि चोखो मायाले यहाँलाई पुकार गर्न चाहन्छु है त सोचेको भन्दा नि बढी गर्नुभयो मेरो गाउँले हामीप्रति होइन उहाँहरूले नै हो बोलाइराख्नु भएको थियो मलाई धेरै वर्ष एक दुई वर्षै भयो तपाईँले यसो गाउँमा आएर चाहिँ
गाउँलाई पनि यसो चिनारी दिन पर्यो भन्ने कुरा गर्नुभयो कस्तो महसुस हुँदो रहेछ आफ्नै गाउँमा आफ्नै घरमा महसुस त एकदमै अब छुट्टैकै अब त्यो भन्ने व्याख्या नै छैन आफ्नै आँगनमा मेरै जन्म थलोमा मेरै जन्म घरमा अब के अरे मेरै गाउँलेको अगाडि मेरो यस्तो सुटिङ गरेको जस्तो पनि एउटा कुनै एउटा त्यो माहौलमा रमाइलो भएको कतै मेलाको छुट्टै उत्सव मनाइरहेको मेला महोत्सव मिनी मार्केट जस्तो भयो कि जे होस् रमाइलो भयो उहाँहरू सबैलाई पनि मुरी मुरी धन्यवाद छ र अब त्यही साँझेको बेलाबाट एउटा टुक्का गाइदिनुको निम्ति साँझेको बेलामा एउटा गाइदिन्छु मैले छोपिदिन्छु म सालो जो छोप्न एकदमै राम्रो साँझैको मेला गोर्खाको दरबार सालै जो चारैतिर झलमला हो चारैतिर झलमला मायाले डाकी यतै आऊ भनी सालैजो परिमाता आलामाला हो परिमाता आलामाला हो निरामाया ख्याल होइन साँचो सालैजो परिमाता आलामाला पिरातीले के बानी लायो दिना राता टोलाउने बनायो पिरातीले के बानी लायो दिना राता टोलाउने बनायो ए दिना राता टोलाउने बनायो ओके एकदमै रमाइलो सालाइजु गीत कतिको अमर भाषण तपाईँलाई सजिलो भयो गीतमा रमाइलो पनि भयो अविस्मरणीय क्षण पनि भयो नाच्दा नाच्दै भोक लायो है त्यसमा पनि टिकटकमा नि हालेको छु नाच्दा नाच्दै अनि एकछिन स्टप गरेर यामा भोक लायो गैरी खेतमा बाँदरले खोक लायो भनेर पनि हँसाएको छु रमाइलो भयो हँसाउँदै नाच्दै आफ्नो प्रतिभा देखाउँदै गाउँलेहरूलाई सबैले अब युट्युबमा देखिरहेको टिभीमा देखिरहेको श्याम राणालाई आज ट्याक्क टुटान गाउँमा भेट्न पाउँदा ह भन्ने भयो है फेरि भाग्यले साथ दियो भने नमरे बाँचे कालाले साँचे फेरि त्यो गाउँमा गएर फेरि त्यस्तै रमाइलो गर्ने मेरो हृदयले चाहेको छ त्यो अवसर जुटोस् प्रायःसो जहाँ भेट्दा पनि जोसँग पनि एउटा ती हाँसो ठट्टा अनुसारले त्यसरी कुरा गर्नुहुन्छ हो मान्छेले रुवाउन पो भएन र बाउ हजुर हाँसो ठट्टा गर्न हँसाउन त पाइयो नि त हजुर ओके श्याम राजी नै श्याम राणा अब अहिले चलिरहेको दोहोरी चलेको म त हाँसेर नि भाइरल भएको ठिकै छ अहिले अनुभव त अब बटुल्दै जाने हो आफूले दिँदै जाने हो होइन मेरो कर्म भनेको नि यही हो धर्म भनेको नि यही हो आफ्नो कलाकारिता लाइनमा छु 2058 सालदेखि यसरी लगाइरहेको छु हेर्नुहोस् सफलता असफलता भन्ने कुरा त आफ्नो ठाउँमा छ तर चाहिँ निरन्तरता छ बाबु अब काठमाडौँ आउँदाको दुःख भोगाई तपाईँहरूलाई थाहा छँदैछ के अरे यहाँ आफ्नो कोही पनि छैनन् तर पनि आफ्नो अर्कालाई आफ्नो बनाएर हुन्छ कि साइनो गाँसेर हुन्छ कि तरिकाले गर्न परेको छ गरिरहेको पनि छु भोलिका दिनमा सबैले माया गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु अब अहिलेसम्म मैले दोहोरी गीत कति ठाउँमा गाएँ है के शब्दहरू गाएँ होला अहिलेसम्म धेरै गाएँ एल्बम पनि गरेको हो मैले क्यासेटको जमानामा गरेको हेर्नुहोस् क्यासेटको जमानामा गर्दाखेरि पनि त्यति उपलब्धि भएन अब त्यति अहिले उपलब्धि भन्दा पनि दलाल लगाइदिए के मलाई बिचमा दलाल पशु मैले जति पाउन पर्ने बिच भा बिचौलिया भन्ने के थिचौलिया भन्ने हो तिनले खाइदिने अनि 15,000 लाउने ठाउँ 50,000 लगाइदिने त्यति बेला त के अरे 15,000 ए साइड बी साइड गीत निस्किन्थ्यो 15,000 ठाउँ 50,000 लगाइदिने हेर्नु भयो त्यस्तो भयो अनि त्यसपछि अब जता पनि घाटै घाटा घाटै घाटा हुँदै गयो त्यही भएर आजभोलि त्यति जाँगर त ला छैन आफ्नो गीत गर्नलाई एल्बम गरेर आफ्नै लगानीमा गरौँ भने 3-4 लाख
झ्याम्मैलाई हालो कसैले यसो स्पन्सर गरिदियो भने गरमलाई भनिरहेछु फ्याट फुटो यहाँहरूको माया यहाँहरूको आशीर्वादले चाहिँ यसो कहिले साइडमा नाच्ने कहिले कोरस गाउने कहिले मेनमा गाउने कहिले गर्दै त्यसरी बढिरहेको छु अहिले चाहिँ पछिल्लो समयमा फ्याट फुटो युट्युब च्यानलहरू आहन् युट्युब दोहोरी गीत को युट्युब च्यानल छन् तीन त्यतातिर जान्छु पहिलोचोटि नेपालमा दोहोरी च्याम्पियन अहिले 20 लाखको च्याम्पियन पनि छ हेर्नुस् दोहोरी च्याम्पियन त्यसमा पनि भिड्दै छु अब जित्दै पनि छु मेरो टोलीमा स्याङ्जाबाट बबिता गुरुङ हुनुहुन्छ र म स्याङ राणा स्वयं छु टोलीमा एकजना महिला एकजना पुरुष हुनुपर्छ त्यसपछि हाम्रो बबिता गुरुङ र म भएर गएको छौँ हामी भिड्दैछौँ दोहोरी च्याम्पियन नेपालको ठुलो सो भन्न नि अब प्रतियोगिता छ 20 लाखको पहिला 2000 पनि हिँड्यो हेर्नुहोस् डाँडै काँडै गरेर एउटा कापी र एउटा कलममा पनि गीत गाएर हिँडेको हो यो ज्यान त्यही भएर 20 लाख भनेको त मेरा बाबै कस्तो होला भन्ने भएको छ मलाई त्यही भएर त्यो 20 लाखको आशाले पनि हुन्छ नि पुरस्कारको जसलाई पनि त एउटा लोभ हुन्छ माया हुन्छ एउटा स्वार्थ हुन्छ नि त त्यही भएर दर्शकहरूले माया गरिदिनु भएको छ र पछि भोटिङ लाइनमा भोटिङसँग पुगेँ भनेदेखि माया गरिदिनुहुन्छ जसहरू अब बिचमा एकचोटि स्टार्टिङमा अलिकति कमेन्टहरूको बारेमा मान्छेले चित्त दुखाएको थियो होइन ए त्यो दोहोरी च्याम्पियनको कमेन्टको विषयमा भन्नुपर्दा चाहिँ उहाँहरूले चाहिँ अलिकता हँसाएर गरौँ कि अलि व्यङ्ग्यात्मक तरिकाले अलि हँसाएर गरेर हाम्रो हुन्थ्यो कि भन्ने उहाँहरूको मनसाय हो तर अलिकता ढङ्ग नपुगेको कि भन्छु म यदि त्यसकै ठाउँमा हास्य कलाकारले गरेका थिए भनेदेखि अलि हास्यात्मक तरिकाले हुन्थ्यो दोहोरी आउने मान्छेले अलि हँसाउन खोज्दा अलि ढङ्ग नपुगेको हो त्यसमा चाहिँ दर्शकहरूले अब कसरी बुझ्नुभयो अलिक बढी बुझ्नुभयो होइन नाइभादेखि कल्पनालाई नचिनेको पनि थिएन श्याम राणालाई नचिनेको पनि थिएन के अरे तिमी को हौ के हो भन्ने कुरा त्यो सिस्टमले जानु पर्दा परिचय दिनुपर्ने क्रममा म फलाना ठाउँबाट आएको यसरी भन्ने क्रमले जाँदै गर्दाखेरि अब त्यस्तो भएको अब नराम्रो त चाहिँ अब के भन्ने र त्यस्तो छैन नराम्रो नियतको चाहिँ होइन अलिकता बढी नै बुझियो बढी बुझियो भन्दा नि अब यो हाँस्य तरिकाले गराउँछु भन्दाखेरि अलिक ढङ्ग नपुगेको के भन्छु कि म भन्ने तरिका अलिकति चिप्लियो जस्तो लाग्यो होइन ओके हामी अब कुरा त धेरै गर्नेछौँ होइन अन्तिममा छौँ अन्तिम अन्तिममा छ अब पक्कै भने र कुरा त अब जति गऱ्यो कुरा काटे बढ्छ कुरा काटे घट्छ भन्छ हो अब रविन्द्रजीलाई सोध्नुहोस् है होइन हजुर रविन्द्रजीले अब लोकगीत सङ्गीतमा त अब कमी देख्नु भएको छ चिन्नु भएको छ तपाईँको पहिलो नै निर्माया निर्माया तपाईँको पहिलो गीत या हजुर मेरो पहिलो गीत नै निर्माया हो हजुर सङ्घर्ष गरेको चाहिँ धेरै भयो हजुर होइन अब पहिले अब लेख्ने अथवा होइन लेख्ने त छैन म गाउने नै हो गाउने नै मेरो पहिलो गीत नै निर्माया सेकेन्ड अहिले साँझेको बेला सालाइज्यू सालाइज्यूमा चाहिँ पहिलो गीतमा अब राम्रो सफलता पाउनुभयो होइन अब तर पनि त्यसलाई चाहिँ हामीले करोड कलपमा पुर्याउने कोसिस हो तर करोड होइन अलिकता मिलियनसम्म पुगे पुग्न त होइन यस्तो अब दर्शकले पनि कतिवटा गीत हेर्नु त नि पहिला पो वर्ष दिनमा एउटै गीत बज्थ्यो र पो राम्रो आउँथ्यो राम्रो हुन्थ्यो अहिले त अब महिना कट्न पाएन कम्पिटिसन छ मार्केटमा दिनदिनै फ्याल त त्यो दर्शकलाई नि क्लिक गर्ने कहाँबाट कुन चाहिँ हेर्ने त्यो कन्फ्युज हुन्छ धेरैले नहेरे पनि तर गीत चाहिँ राम्रो गीत चाहिँ राम्रै छ तर दर्शकले पनि राम्रै छ भन्नेप्रति अझै पनि हेर्न सक्नुहुनेछ निर्माया भनेर शिवहमालको युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ सँगसँगै साँझेको बेला साँझेको च्यानलमा गएर हेर्ने रमाइलो गर्ने नाच्ने नाच्न हाले मिल्ने हाले छ बिहामा नाच्ने मिल्ने रतौल्याने मिच्ने म आफैले नाचेको छु भनेपछि त भोकभोकै नाचेको भोकभोकै किन नाचेको भन्दा यति भात खाए पनि फेरि पेट फ्याट उठ्छ क्या मेरो त्यही भएर यति भात खाए पनि प्याट देखिन्छ त्यही भएर भोकभोकै नाचेको अलिक सेप भए राम्रो देखिन्छ भनेर हो मैले भात नखाइकन इनर्जी पनि नआउनु सक्छ नि त
आओ केरे उन्हें तो दर्शक और को मायले मायले घटाऊं नहीं भान्नी किसी में ले मौजाई ते तेरा ध्यान दिया कर तर धेरे रे आम्र कारण बात सं ते बार से ये मायले वहाँ लने चूज करी को नाता नाता ही बांगरोपन खुश किए को थियो अनि त्यो टिकटक में बाहतियो टिकटक में वायरल हो चुके ओके अंश हमी अंतिम अंतिम आसम श्याम राणा जी को एउटा कुनै गीत सुन्छौं मेरो चाहिँ पुरानो थियो एउटा एसएलसी मा फेल भन्ने गीत 2061 सालमा प्रकाशन गरेको थिए पोखराबाट त्यसको बी साइडको गीत चापाकोटैमा पापिनीले छोडेर गए नि हेर्छु फोटैमा मेरो घर चाहिँ स्याङ्जा जिल्ला चापाकोट गाबिस थियो त्यो बेला अहिले चाहिँ नगरपालिका भएको छ हे पहिला माया मसँग लायौ मसँग लायौ अहिले जीवन अर्कै स बितायौ चापाकोटैमा पापिनीले छोडेर गए नि हेर्छु फोटैमा मसँग लायौ मसँग लायौ अहिले जीवन अर्कै बितायौ चापाकोटैमा पापिनीले छोडेर गए नि हेर्छु फोटैमा पापिनीले छोडेर गए नि हेर्छु फोटैमा ओके यो गीत सँगसँगै हामी अन्तिम चरणमा छौँ मलाई हेर्न चाहनुहुन्छ भने युट्युब मार्फत धेरैले माया गरिदिनु भएको छ श्याम राणा भनेर युट्युबमा सबै हेर्नुभयो भने अरू थुप्रै भिडियोहरू देख्न पाउनुहुन्छ अब चाहिँ मेरो आफ्नै अफिसियल च्यानल श्याम राणा अफिसियल भन्ने एउटा युट्युब च्यानल भर्खर खोलेको छु त्यसलाई पनि माया गरिदिनु हुनेछ सब्सक्राइब गरिदिनु होला के के गर्नुपर्ने त्यो साथ सहयोगहरू सेयर गर्नुपर्ने हो कि कमेन्ट गर्नुपर्ने हो कि के हो राम्रो तरिकाले गरिदिनु होला भर्खर भर्खर खोलेको छु भिडियोहरू त्यति राख्न पाएको छैन अब राख्छु अब चाहिँ आउँछ आउँछ अवश्य पनि यहाँसम्म आइदिनु भयो बाबुलाई पनि धेरै धेरै धन्यवाद छ अब ए अब यस्तै छ के अरे बसोबास काठमाडौँको बसोबास मैले सोध्न अलिक बिर्सिएको तपाईँले मनमा लागेको तपाईँहरूको अब यो सोध्दै भयो आफ्नो मनमा लागेको कुरा अन्तिममा भन्नुहोस् दर्शकहरूले विगतका दिनदेखि आजसम्म साथ दिनुभएको छ भोलिका दिनहरू पनि अवश्य साथ दिनुहुनेछ देश तथा विदेशमा रहनुहुने हाम्रा लोक तथा दोहोरी गीत प्रेमीहरू सबैप्रति सम्मान छ यहाँहरूको माया पाएँ भने यहाँहरूको घर आँगनमा पनि आउने अवसर मिलोस् यही कामना गर्दछु मैले निकालेका मेरा आवाजमा भएका मैले अभिनय गरेका गीतहरू हेरेर साथ दिनुहुनेछ भर्खर आएका गीतहरू जस्तै एउटा माया उमार भन्ने पनि आएको छ भर्खर त्यो माया उमारमा पनि मैले स्वर दिएको छु माया उमार धेरै रिस्न उठाउ दिम्ला घुमाएर भन्छ क्या अब कसरी घुमाएर दिने अब त्यो तपाईँहरूले पनि जान्नुहोस् होला त्यसमा पनि छ र लगाए साँझेको बेला मेरो दोस्ती मेरो नक्कले उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला निर्मया छँदैछ लगायतका मेरो भिडियोहरू मेरो गीतहरू त तपाईँहरूले देखिरहनु भएको छ दिनदिनै अपलोड भइरहेका छन् युट्युब मार्फत हेरिरहनु भएको छ माया गरिरहनु भएको छ माया गरिदिनु होला मेरा शुभचिन्तक मेरा आफन्तजनहरूले पनि पिर नगर्नु होला मैले गीत गाएर केही गर्छु यो देशलाई चिनाउँछु भनेर हिँडेको छु लोकदोहोरी के अरे पुर्याउनु छ समुद्र पारी लोकदोहोरी नेपालको चिनारी भनेर अब सारङ्गीको मायाले मादलको मायाले यसरी यो क्षेत्रमा लागेर हिँडेँ म अब त्यसलाई निरन्तरता दिनको निम्ति यहाँहरूको अवश्य पनि मायाको अपेक्षा राख्दछु अरू पेसा लगाएको भएदेखि सम्पत्ति नै कमाम भनेदेखि अरू पेसा पनि गर्थ्यो होला तर एउटा नामको लागि एउटा लोक संस्कृति लोकदोहोरीलाई बचाउनु पर्छ भन्ने एउटा अभियानमा छु आजीवन तरिकाले हिँडेको छु म पनि आजीवन प्रतियोगी भएर कतै प्रतियोगितात्मक तरिकाले कतै सहभागितातर्फ तरिकाले यसरी हिँडेको छु यहाँले अवश्य नै माया गरिदिनुहुनेछ जस्तो लाग्छ ल अब रविन गुरुङजीलाई नमस्ते कस्तो लाग्छ मेरो भगवान रूपी दर्शकहरूमा म फेरि नमस्ते गर्न चाहन्छु मेरो अहिले भर्खरै साँझेको बेला सालैजी मेरो आफ्नै युट्युब च्यानलबाट एक हप्ता भयो प्रसारण भएको हेर्न नभन्नुहोस् हेरिदिने हुनेछ भन्ने ठुलो आशा छु अपकमिङ अब आउँदैछन् मार्केदार होइन अब आउँदैछन् फेरि दर्शकहरूले चाहिँ कस्तो गुनासो आयो भने श्याम राणा मात्र देखिन्छ अहिले युट्युब च्यानलतिर रविन कहाँ गयो भन्ने सुनिन्छु मैले बेला बेलामा
त्यस्तो हैन पहिला चाहिँ हामी कसरी भेट भयौं भन्दा यो गुरुङ ल्होसारको टोडी खेलमा कार्यक्रम थियो त्यसमा चाहिँ मलाई साइडमा छुप्ने मान्छे चाहियो यसो विचार गरे कसलाई राख्ने होला त भनेको ट्याक्क उहाँलाई फोन हाने हानेपछि मान्नु भयो उहाँले जो कोही साइडमा बस्न मान्दैनन् आजकल हेर्नु त्यसै ठुला के आजकलका कलाकार साइडमा नबस्नेहरू मेन मेन अनि मेनमा बस्न पनि त ढङ्ग हुन पर्यो नि रङ मात्र भएर ढङ्ग पनि हुन पर्यो त्यही भएर उहाँले मान्नु भयो उहाँलाई एकदमै आभारी छु त्यो दिनदेखि हामी कति चार पाँच वर्ष भयो क्या पाँच छ वर्ष जति भयो क्या यो हामी सम्बन्ध रहेको त्यहाँदेखि हामी तर म अहिले बिचमा चाहिँ अलि हिँड्न नि यो लकडाउनले हो लकडाउनले गर्दाखेरि अलिकति बिजी भएको हो कि के हो उहाँ एक्लै मात्र जानुहुन्छ म मलाई भन्न त भन्नुहुन्छ फलान ठाउँमा जाम निम्त आस भन्नुहुन्छ म चाहिँ अलि नभ्याएको कारणले बिजी भएको कारणले म नगएको नराम्रो नसोचिदिनु होला त्यसपछि उहाँ अर्कै आफ्नो चिन्तनमा हुनुहुन्थ्यो त्यही भएर अब चाहिँ हामी निरन्तर मलाई कतिले भने श्याम राणा र तपाईँको केही भएको हो र अहिले त धेरै भयो नि त नदेखेको सँगै त्यत्रो सँगै हिँड्ने जोडी भन्नुभएको छ म्यासेजमा फोनमा तर प्लिज त्यस्तो नभन्नुहोस् हामी जे थियो मित्र त त्यो छँदैछ हामी सँगै पनि छौँ सँगै पनि हिँडिरहेछौँ बिचमा मैले नभ्याएको कारणले म छुटेको मायाले गर्दाखेरि मेरो घर परिवारको बाबा आमाहरू बुढी छोरीलाई पनि भुल्दो रहेछु कि मैले अनि उहाँ मसँग हुँदाखेरि कहिल्यै नछुटिने परे हुन्थ्यो जस्तो गरे उहाँ पनि घर जान बिर्सिनुहुन्छ त्यस्तो छ हाम्रो माया पिराती भन्ने कुरा हाम्रो मित्रता यस्तो छ ओके तपाईँहरूको यो माया पिराती तपाईँको साथ सङ्गत होइन कहिले नछुटोस् अझ यही साथको साथमा अगाडि बढ्दै जानु होला अझ यो निर्माया निर्माया देश साँझको बेलामा योभन्दा धमाइका दाएर चाहिँ गीतहरू अझै आओस् होइन तिन ठाउँमा भन्दा पनि छ ठाउँमा भाँचियो त्यो प्रकारको गीत आओस् होइन शुभकामना सहित हामी छुटिन्छौँ हस् धन्यवाद धेरै धेरै धन्यवाद।